उहाँको त्यो लास लिएर आउनुभयो पदमबहादुर कार्कीको, उहाँका परिवारहरू चाहिँ गएर है। अब उहाँ चाहिँ यहाँ जिउँदै हुनुहुन्छ, उहाँलाई पनि कार्की भन्ने, उसलाई पनि कार्की भन्ने, यहाँ उहाँहरूको यो नाम हो ऊ नाम हो भनेर कसैले बोलाउँदैन। दुईजना कार्की भएको हुनाले अब उहाँलाई पनि कार्की भन्ने, अर्कोलाई पनि कार्की भन्ने। अनि त्यो सुन्दाखेरि उहाँ त्यो तपाईँको चाहिँ पदमबहादुर कार्कीको लास चाहिँ उहाँको परिवारहरू उहाँ गएर अब कार्की भन्दा भन्ने बित्तिकै त यो मात्रै एउटा व्यवहारिसै थियो उहाँ भन्ने उहाँहरूलाई लागेछ उहाँको परिवारलाई। अनि सरले भद्रपुर जानुभयो तपाईँको लास लिएर आउनुभयो, अनि लास लिएर आइसकेपछि यही कन्काई माई भगवतीकै तपाईँको यहाँ घाटी स्थानमा चाहिँ लगेर यहाँ दाह संस्कार गरियो उसको। जे भयो यो हाम्रो सुरज कार्कीको विषयमा जे भयो त्यो जे भयो सक्यो। अब उसले चाहिँ नै विभिन्न किसिमका मरण लगायतका कर्महरूद्वारा उसले आफूलाई चोखाउने के छ धर्मशास्त्र अनुसार त्यो विधिमा उज्जाला या नजाला त्यो छुट्टै कुरा भयो। तर यहाँ समस्या कहाँ गर कुरो कहाँ गर अड्क्यो भन्नुहुन्छ भने त्यो जुन घटना चाहिँ भयो नि व्यक्ति हो, अब त्यो घटना भएको व्यक्तिको त तपाईँको चाहिँ उसको उस ऊ हो भनेर त्यो फाइल ठप्प गरिहाल्छ त्यो विभिन्न निकायमा कहाँ प्रहरी प्रशासनतिर कुन क्षेत्रतिर। अब त्यो चाहिँ नि तपाईँको कसले गरेर त्यहाँनिर चाहिँ यो होइन रहेछ भनेर फेरि त्यो फाइल खोलेर चाहिँ उसको खोजीमा चाहिँ को लाग्ने त उसको परिवारसम्म त जानकारी पुग्नु पऱ्यो नि त यो कुरा फेरि उसको। दर्शकबिन थप जानकारी दिनका लागि यति बेला हामीसँग अर्का एकजना छिमेकी हुनुहुन्छ जसलाई जो व्यक्तिको मृत्यु भइसक्यो भन्दा दाह संस्कार गरियो र जसको वास्तवमै मृत्यु भयो उहाँहरूको बारेमा जानकारी छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार। हजुर नमस्कार, तपाईँको परिचय दिनुहोस् न। हजुर म भानुभक्त दाहाल, मेरो म चाहिँ यही क्षेत्रको चाहिँ स्थानीयवासी हुँ, कन्काई नगरपालिका वडा नम्बर 4 अन्तर्गत। र अब विशेष गरी यो घटनाको सम्बन्धमा तपाईँलाई चाहिँ केही विशेष जानकारीहरू गराउनु पूर्व चाहिँ म के कुरा अवगत गराउन चाहन्छु भने जस्तो कि यो कन्काई नगरपालिका वडा नम्बर 4 अन्तर्गत जुन यो कन्काई माई भक्ति जलगङ्गाको जुन किनार छ यहाँ चाहिँ तपाईँको एउटा भण्डारा सञ्चालन गरिएको छ। त्यहाँ चाहिँ नि तपाईँको कोही दुःख पाएर आयो, पीडित भएर आयो, काना खरन्डा लुला लङ्गडा आदि विभिन्न किसिमका पीडित व्यक्तिहरूलाई तपाईँको निःशुल्क भोजनको चाहिँ नि तपाईँको व्यवस्थापन गरिएको छ। र अब कुरो रह्यो तपाईँको जुन व्यक्तिको अघि तपाईँको जुन कार्क्रिया भइसक्यो भन्ने कुरातिर गयो, अब उसको त्यो पछाडि हुनुको कारण चाहिँ के हो भने जस्तो ऊ पनि कार्की, अर्को त्यो जुन खस्ने व्यक्ति थिए ती खस्ने व्यक्ति पनि कार्की। हेर्नुहोस् है, तर यिनको नाम चाहिँ ती अहिले यिनको जुनको चाहिँ 13 दिनको कार्क्रिया भइसक्यो जिउँदैछन्, यिनको नाम चाहिँ सुरज कार्की, उसको चाहिँ नै पदमबहादुर कार्की। अब ती पदमबहादुर कार्की भन्ने जुन खसेका व्यक्ति चाहिँ छन् ती व्यक्ति चाहिँ तपाईँको पहिले उहाँ कोइला खातमा काम गरेको अथवा चाहिँ तपाईँको नरिवलको रूपबाट लडेर पनि त्यस पछाडि पनि तपाईँको त्यो नरिवलको रूपबाट लडेर उनका नसाहरू निस्केका नि सबै यसरी हेर्दाखेरि छर्लङ्गै नसै देखिने बाहिरबाट। अनि कोइला खातमा पनि तपाईँको त्यो माटोहरू हुन्छ नि के खिचेको भन्ने खालको कुराहरू गर्दथ्यो उनले। अनि तपाईँको उनको बयानअनुसार उनलाई चाहिँ नि उसँग भएको एउटा कागज हेऱ्यौँ हामीले, त्यो कागजअनुसार उनको चाहिँ नि तपाईँको क्षयरोग तपाईँको निवारण संस्था हाम्रो यो भोपा क्याम्प अन्तर्गत उनलाई एकपटक उपचार गराइएको रहेछ। अनि उनले चाहिँ खालि यहाँ के भन्ने भने बिरामी भएर खला परेपछि त्यो जुन मैले अघि भण्डाराको कुरा गरेँ नि जहाँ निःशुल्क भोजनहरू वितरण गरिन्छ त्यहाँनिर एउटा चौतारो छ, त्यही चौतारोमा तपाईँको ओछ्यान ल्याएर सुतेको सुते भए 2-3 महिना जति, अनि तपाईँको चाहिँ नै त्यहाँ सुत्दाखेरि हामीले तपाईँलाई हस्पिटल लगिदिन्छौँ अथवा विभिन्न सङ्घ छ, निकाय छ, संस्था छ, तपाईँलाई चाहिँ सहयोग गर्छ भन्ने कुरा गर्दा उहाँले चाहिँ के भन्नुहुन्छ भने होइन, यहाँको हस्पिटल चाहिँ मेरो यो बिराम जान्दैन, म भोपा क्यामै जान्छु, अब चाहिँ म शुक्रबार जान्छु, आइतबार जान्छु, मङ्गलबार जान्छु भन्दा भन्दै उहाँको त्यस्तो घटना हुन पुग्यो। र उहाँले चाहिँ नै एउटा मात्रै उहाँको विवरण दिनुभएको भन्दाखेरि चाहिँ नि उहाँको ठेगाना दिनुभएको खालि धरान सत्रमा मेरो मान्छे छ, र अर्को कुरा चाहिँ नै उहाँले दिनुभएको उहाँको स्पष्ट जानकारी अनुसार चाहिँ भोजपुर जिल्लाको यो जरायो कार्की जरुवा गाउँ के भन्ने ठाउँ छ अरे क्या हो, त्यो ठाउँबाट चाहिँ नि तपाईँको उहाँ आएको भन्नुहुन्थ्यो, उहाँले उहाँको चाहिँ तपाईँको पहाडी क्षेत्रको त्यहाँको कुरा ल्याउनुहुन्थ्यो। अनि पछिबाट त्यो घटना भयो, अब घटना भइसके पछाडि तपाईँको चाहिँ नि प्रहरी लगायत तपाईँको चाहिँ नि अब वाडासँग सम्बन्धित व्यक्तिहरू आउनुभयो होइन, उहाँहरूको चाहिँ नि तपाईँको सहमतिमा उहाँलाई चाहिँ नि तपाईँको अब लगियो भद्रपुर लगियो उहाँको चाहिँ नि तपाईँको पोस्टमार्टम गर्नको लागि। अब उहाँलाई पोस्टमार्टम गर्न लगियो, पोस्टमार्टम गर्न लगिसके पछाडि के भयो भन्नुहुन्छ भने जुन पदमबहादुर कार्कीको कुरा आउँदैछ, अघि इन्टरभ्यू लिनुभएको थियो तपाईँहरूले हाम्रो सुरज कार्कीको हो, अब यो घटना भएको व्यक्तिलाई उहाँ लगियो, उहाँ लगिसकेपछि तपाईँको हल्ला गरियो नि त चौतर्फी हल्ला गरियो, यस्तो यस्तो व्यक्ति यहाँ खस्यो भनेपछि चाहिँ नि अब तपाईँको चाहिँ नि त्यहाँ गएर चाहिँ नि अब यता हल्ला पुगेछ क्या, जस्तो अघि तपाईँले अन्तर्वार्ता दिनुभयो उहाँ धनकुटा पार हुनुभएको तर हल्दीबारी 8 अन्तर्गतको चाहिँ व्यक्ति हुनुहुँदो रहेछ नि 3-4 वर्षदेखि, उहाँ पनि यस्तै उहाँ पनि त्यस्तै व्यवहारिसी भएर यहाँ आइपुग्नु भयो, ती खस्ने व्यक्ति पनि व्यवहारिसी नै भएर आइपुग्नु भएको यहाँ। अनि खबर चाहिँ कसले पुऱ्याएछ,
खबर त तपाईको त्यो मिडियाहरु मार्फत अथवा प्रहरी प्रशासनहरु मार्फत हल्ला भयो नि त अब त अथवा तपाईको चाहिँ नि यहाँ चाहिँ तपाईको यो मलाम क्षेत्रको त केन्द्रबिन्दु हो यहाँ माइदार भनेको दिनमा 8-10 वटा लास्ट आउँछन् अनि त्यहाँ आउने जाने क्रममा अब हल्ला भयो यस्तो यस्तो मान्छे चाहिँ यहाँ खसेको छ उसको चाहिँ नि कोही सम्बन्धित व्यक्तिहरु चाहिँ नि काही पत्ता लाग्छन् कि भनेर चौतर्फी हल्ला भयो नि त अनि त्यो भइसकेपछि तपाईको त्यहाँबाट चाहिँ नि उहाँहरु लास्ट बुझ्न उहाँ जानु भएछ हेर्नुस् है खसेको चाहिँ पदम बहादुर कार्की अब यो सुरज कार्कीका चाहिँ नि हाम्रो पनि मान्छे व्यवहारिसे भएर यसरी हिँडेको छ अब भात्यो पो खस्यो कि भनेर उहाँहरू उहाँ जानु भएछ अनि उहाँ गएर हेर्नुभयो अब उहाँहरूले चिन्नुभयो चिन्नु भएन यो पनि 3-4 वर्षदेखि हराएको मान्छे अनि तपाईँको उहाँबाट चाहिँ तपाईँको त्यो लास लिएर आउनुभयो उहाँको कुरो यता यता आउँछ तपाईँ अनि तपाईँको उहाँको त्यो लास लिएर आउनुभयो पदम बहादुर कार्कीको उहाँका परिवारहरू चाहिँ गएर है अब उहाँ चाहिँ यहाँ जिउँदै हुनुहुन्छ उहाँलाई पनि कार्की भन्ने उसलाई पनि कार्की भन्ने यहाँ उहाँहरूको यो नाम हो ऊ नाम हो भनेर कसैले बोलाउँदैन दुईजना कार्की भएको हुनाले अब उहाँलाई पनि कार्की भन्ने अर्कोलाई पनि कार्की भन्ने अनि त्यसो हुँदाखेरि उहाँ त्यो तपाईँको चाहिँ पदमबहादुर कार्कीको लास चाहिँ उहाँको परिवारहरू उहाँ गएर अब कार्की भन्दा भन्ने बित्तिकै त यो यो मात्रै एउटा व्यवहारिसै थियो उहाँ भन्ने उहाँहरूलाई लागेछ उहाँको परिवारलाई अनि सरै भद्रपुर जानुभयो तपाईँको लास लिएर आउनुभयो अनि लास लिएर आइसकेपछि यही कन्काई माई भएकोदेखि तपाईँको यहाँ घाटी स्थानमा चाहिँ लगेर यहाँ दाह संस्कार गरियो उसको अनि त्यस पछाडि तपाईँको त्यस पछाडिका कर्महरू भइगए अनि त्यस पछाडि तपाईँको गएर उहाँ चाहिँ कर्महरू गर्नुभयो के गर्नुभयो घरका तपाईँको 12-13 दिनका कर्महरू गरिसक्दा चाहिँ उहाँ फेरि अब त्यो दोस्रो व्यक्तिको हुँदैछ नि त कर्म त उहाँ भन्ठानेर झोकिएर अनि उहाँको चाहिँ तपाईँको फेरि के भएछ भन्नुहुन्छ भने ठ्याक्कै 13 दिनको दिनमा उहाँ काम सक्दा घरमा पुग्नु भएछ ठ्याक्कै तपाईँ त्यसरी नै पुग्नुभएको होइन त अनि उहाँलाई कहाँ चाहिँ पुग्नुभयो तपाईँले घटनाक्रम अझ मजाले बताइदिनु भयो दाइलाई चाहिँ परिवारले मेरो होइन लास अथवा भनौँ मेरो अनुहारसम्म नचिनेर मलाई यस्तो गर्यो भन्ने गुनासो रहेछ कि त्यो त यस्तो हो मेन बहिनीको यो यस्तो हो जस्तो कि उहाँको बहिनीले पनि भन्दै गर्दा कस्तो कुरा आयो भने जस्तो उहाँ यसरी व्यवहारी चाहिँ भएर हिँड्नुभएको 3-4 वर्ष कति वर्ष भएको थियो 3 वर्ष भएको थियो अब 3 वर्ष अगाडिको मान्छे अनुहारहरू केही परिवर्तन भयो होला अलिकति बुढो भयो होला केही भयो होला भन्ने हिसाबमा अब त्यो आत्तिएर चाहिँ आक्रोशित भएर तपाईँको अथवा त्यो कौतुहल भएर एकदम आतिएर नि त्यो रोएर हेर्दाखेरि त्यति बेला त मस्तिष्कले ठाउँ छोडे आउँछ तपाईँलाई गुनासो छ होइन त्यति मात्रै हो आफ्नै बहिनीले नचिनेको मात्रै मलाई गुनासो भयो आफ्नो भाइ चाहिँ अब कुवेतबाट आउँदा ओर्दा ढिलो भयो होला उसले पनि भेटाउँछ एउटा चाहिँ यस्तो भएछ अनि त्यही आफ्नै बहिनीले नचिन्दाखेरि चाहिँ मलाई भाइले के भन त अनि क्रिया गरिसकेको भाइले के भन के भनेन आफ्नै दिदी बहिनीले त चिनिन अब म त ढिलो आएको मान्छे यहीँ आएर डढाएको हेर्नु यहाँको मान्छेले नचिन्नु फेरि कमजोरी चाहिँ के भएछ भन्नुहुन्छ भने जस्तो कि उहाँ यहाँनिर काम गर्नुहुन्छ यही ठाउँमा छ यो मान्छे भनेर उहाँलाई देख्ने मान्छे अरू छिमेकी चाहिँ रहेछन् हेर्नुहोस् यो मान्छे यस्तो छ है भनेर उसको चाहिँ जुन तपाईँको यो बडी स्ट्रक्चर छ यो यसो अनुहार हेर्दा हाम्रो देखिने हुन्छ नि त्यति चिन्ने गरेका पनि व्यक्तिहरू रहेछन् तर त्यो खसेको लासलाई हेर्दा र उहाँलाई हेर्दा उहाँ त्यति बेला त्यो लासमा चाहिँ झुकिएछन् कि अब किन झुके के कारणले झुके भयो आन्तरिक उनीहरूको केही थियो तपाईँको फेरि यो जुन के भन्छ नि जन्म कुण्डली गर्नु पर्यो होइन कुण्डली तपाईँको नयाँ गर्नु पर्यो अरे नौरन गर्नु पर्यो होइन गरिसकेको छैन अब अनि कहिले गर्ने त अब आज 2-3 दिन त हुँदैछ घर गएर आएको अब बिस्तारै गरिसक्छ जस्तो कि उसको विषयमा त जे भयो यो हाम्रो सुरज कार्कीको विषयमा जे भयो त्यो जे भयो सक्यो अब उसले चाहिँ नि विभिन्न किसिमका मारण लगायतका कर्महरूद्वारा उसले आफूलाई जोखाउने के छ धर्मशास्त्र अनुसार त्यो विधिमा उज्जाला या नजाला त्यो छुट्टै कुरा भयो तर यहाँ समस्या कहाँ गर कुरो कहाँ गर अड्क्यो भन्नुहुन्छ भने त्यो जुन घटना चाहिँ भयो नि व्यक्ति हो अब त्यो घटना भएको व्यक्तिको त तपाईँको चाहिँ उसको उस ऊ हो भनेर त्यो फाइल ठप्प गरिहाल्छ त्यो विभिन्न निकायमा कहाँ प्रहरी प्रशासनतिर कुन क्षेत्रतिर अब त्यो चाहिँ तपाईँको कसले गरेर त्यहाँनिर चाहिँ यो होइन रहेछ भने फेरि त्यो फाइल खोलेर चाहिँ उसको खोजीमा चाहिँ को लाग्ने त उसको परिवारसम्म त जानकारी पुग्नु पऱ्यो नि त यो कुरा फेरि उसको परिवार चाहिँ तपाईँको त्यो क्षेत्रमा रहेछन् भन्ने कुरामा जुन अघि मैले भने नि धरान क्षेत्र तपाईँले भनेको यो कुराहरू होइन त्यस क्षेत्रका कसैले हेर्दै हुनुहुन्छ भने पनि नाम पनि भन्नुभएको छ होइन त्यो कुराहरू मिल्छ भने तपाईँ आएर बुझ्नु होला पदमबहादुर कार्की हो त्यो खस्ने व्यक्तिको नाम ठिक छ यो हामीले यो भिडियो राख्नु त एउटै उद्देश्य हो कहिलेकाहीँ आफ्नो मान्छेको लास पहिचान गर्दाखेरि संयमित भएर नगर्दाखेरिको परिणाम हो र सम्बन्धित निकायले पनि उहाँको परिवारजन हो होइन त्यो मृतक चाहिँ जुन व्यक्तिको लास बुझ्दैछ परिवारले त्यो व्यक्ति हो होइन भनेर यसलाई अनुसन्धान नगरिकन अथवा भनौँ यसको खोजी नगरिकन लास बुझाउँदाखेरिको परिणाम हो सिधा भन्नुपर्छ होइन तपाईँको बारेमा बुझ्नु पर्थ्यो हो होइन खोजी गर्नु पर्थ्यो यो सबै नहुँदाखेरि यो परिणाम भोग्नु पर्यो र जिउँदो मान्छेको आज क्रिया भएको छ हामीले यो कुरा
जस्ताको त्यस्तै तपाईहरुलाई यथार्थ कुरा जानकारी गराउनको लागि आज यो भिडियो बनाएका हौ बाकी कुरा तपाईहरुलाई के लाग्छ कमेन्ट मार्फत कमेन्ट गर्दिनु होला।